यो सबै हाम्रो जग्गा काटिसक्यो, यो खोलामा यत्रो बाढी आउँछन् हैन, यो गाईबस्तु चराउनेहरू डुबेर मर्छ, गाईबस्तुहरू डुब्छन्, यो नगर्नु भन्दाखेरि यसैले मारिदियो भने अरू कोही बोल्दैनन् भनेर दाइले नै त्यो दिन बोलाएर ल्याएर मारिदियो। वन जङ्गल छ नि, चुरे क्षेत्र, त्यो लगातार कटानी भइरहेछ, त्यसले पानी पर्दैन। जुन हामी सुनको खानी भन्छौँ नि तराई मधेसलाई, त्यो एकदमै कम भइसकेको छ आजको दिनमा। नेपालको टोपोग्राफी पनि त्यस्तै छ हैन, सबैजना चाहिँ अर्बन कम्युनिटिजमा बस्नु हुँदैन। द्याट्स वाइ दे आर इन्डिजिनस पिपल, बिकज दे हेभ देयर ओन ल्यान्ड हैन, त्यहाँ बस्नुहुन्छ। उहाँहरूलाई त अझै ल्यान्डस्लाइड हैन, सो मेनी लाइक ग्लेसियल आउटबर्स्टहरूले पनि एकदम अफेक्ट गरिरहेको हुन्छ। सो इट्स डेफिनेटली अ क्लास इस्यु पनि। रोड खन्या छ, त्यत्तिकै छोड्या छ। कर्णालीको बेसेन्समा गयो भने तपाईँहरूले त्यो बाटो त्यही बाटोमा गइरहेछ र अनि त्यहाँ मान्छेहरू चाहिँ अब माथिको मान्छेहरू तल बसिरहेछन् जस्ट बिकज त्यहाँनिर रोड पुगेको छ अनि उनीहरूको बिजनेस चलाउन पाइन्छ। तर विदाउट एनी स्टडी, केही पनि स्टडी भएको छैन, कसरी चाहिँ त्यो मिटिगेसन गर्ने भन्ने कुराहरू केही पनि भएको छैन। जस्तै अब भनौँ न फ्लड जान्छ, ल्यान्डस्लाइड जान्छ, तर त्यसको इमर्जेन्सी प्रिपेयरनेस खै त भन्ने कुरा चाहिँ त्यो एउटा बिगेस्ट क्वेसन मार्क छ कि। रुकुम जाजरकोटमा गएको भूकम्पकै कुराहरू हेर्न सक्छौँ होइन, त्यहाँ चाहिँ सबैभन्दा पीडित चाहिँ दलित कम्युनिटीकै बस्तीहरू भएको छ क्या। सबै बस्तीहरू चाहिँ सबैको लगभग कति 500-600 घर दूरी नै एकदमै पूर्ण रूपमा क्षति भएको छ। अनि हामीले चाहिँ सरकारले प्रोभाइड गर्ने सबै इमर्जेन्सी सर्भिसहरूमा सबैभन्दा आउट चाहिँ दलितहरू नै छ क्या पछाडि होइन। कति कम्युनिटिजहरूलाई चाहिँ ल्यान्ड ओन गर्ने त्यो हक नै छैन कि, अनि त्यसले गर्दाखेरि दे हेभ टु सेटल समवेयर एल्स। अनि क्लाइमेट चेन्जको मेन भनौँ न एफेक्ट्सहरू हुन्छ, दे हेभ टु फेस इट मोर के। क्लाइमेट चेन्ज इज नट अबाउट वेदर प्याटर्न्स मात्र होइन रहेछ। क्लाइमेट चेन्ज भनेको जुन हाम्रो लाइफस्टाइल हरायो नि नेचरसँग कनेक्ट गर्दै, जुन हामीले ब्रिज गर्छौँ, वी एक्ट एज मिडिएटर्स फेसिलिटेटिङ डिफ्रेन्ट इकोसिस्टम सर्भिसेस एज वेल। त्यो आइडेन्टिटी नै हाम्रो गइसक्यो भनेपछि अभियसली क्लाइमेट चेन्जको अर्को वे आर पुशिङ इट इन द्याट डिरेक्सन बियोन्ड द वेदर। नमस्कार, कास्ट कन्भर्सेसनमा यहाँलाई स्वागत छ। म विदिका सेन्चुरी। कास्ट कन्भर्सेसन नेपाली समाज बुझ्ने एक प्रयास हो। जात व्यवस्था र यसले ल्याएको आयामहरूको विषयमा हामी छलफल गर्ने गर्दछौँ। आजको यस एपिसोडमा हामी जात र जलवायु अर्थात् कास्ट एन्ड क्लाइमेट विषयमा छलफल गर्दैछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कास्ट एन्ड क्लाइमेटमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू क्लाइमेट एक्टिभिजममा सक्रिय हुनुहुन्छ नि होइन, तपाईँहरूको यो यात्रा कसरी सुरु भयो र तपाईँहरूको यो यात्रा गरिराख्दाखेरि चाहिँ तपाईँहरूको आफ्नो पर्सनल च्यालेन्जेसहरू चाहिँ के कस्तो रहेको थियो? एकाडेमिकली पनि म इन्भाइरोमेन्ट साइन्सकै विद्यार्थी भएकोले चाहिँ ब्याचलर्स पढ्दाखेरि आई स्टार्टेड माई भलिन्टियरिङ होइन, अनि त्यहीँबाट सुरु भयो यात्रा चाहिँ। अनि यसलाई नै कन्टिन्यू गर्दै गएँ छोटो रूपमा भन्दाखेरि चाहिँ। तर च्यालेन्जेसमा जाँदाखेरि चाहिँ समटाइम्स यु गेट लस्ट इन वाट यु वान्ट इन यर लाइफ पनि कि। सो प्रोफेसनली चाहिँ म कहाँ जाउँ र यो मेरो एक्टिभिजमलाई चाहिँ कहाँ लगाउँ भन्ने, अनि दुईजनालाई सँगै चाहिँ कसरी लैजान सकिन्छ त। सो आई थिङ्क द्याट्स द च्यालेन्जेस एन्ड द्याट्स हाउ आई स्टार्टेड माई जर्नी पनि। म महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकाको एउटा बखरी भन्ने गाउँबाट म बिलोङ गर्छु होइन। साइडमा नदी छन् होइन, जहिले पनि साउन भादोतिर होइन, जहिले पनि बाढी आउने, घरमा पानी पस्ने, 5 दिन 7 दिन 10 दिन होइन, खाना बस्नु पनि गाह्रो हुन्छ त्यति बेला। घरमै पानी पसिसकेपछि त अब यति पानी हुन्छ कि छातीसम्म, अब त्यति बेला त खाना बस्नु त स्वाभाविक हो, अप्ठ्यारो हुन्छन् होइन। त्यहाँबाट बिलोङ गर्दै गर्दा होइन म महोत्तरीकै एउटा संस्थामा लागेँ, जुडेँ। त्यहीँबाट +2मा आउँदाखेरि साइन्स पढ्दाखेरि युथ नेटवर्क फर पिस एन्ड डेभलपमेन्ट महोत्तरी भन्ने संस्था छ नि, त्यसमा मैले लागेँ। त्यहाँबाट भोलिन्टियरी गर्दा गर्दै होइन म काठमाडौँ आएँ, काठमाडौँमा ल पढेँ। यहाँ क्लाइमेटको बारेमा एडभोकेसी गर्न लागेँ। 10 क्लास पढ्दाखेरि कक्षा 10 पढ्दा नै यो के अरे समाजलाई केही न केही विकास गर्नुपर्छ होइन, वातावरणलाई जोगाउनुपर्छ भन्ने कुरा दाजुलाई एकदमै राम्रोसँग थाहा थियो। त्यसपछि यो राति खोला खन्ने, राति खोला खनेर के अरे चोरेर बेच्ने त्यस्तो गरिरहेको थियो। अनि दाजु +2 गर्नुभयो, +2 गरेर भोपाल पढ्न जानुभयो इन्जिनियरिङ। छुट्टीमा आउँदा पनि त्यो रातभरि खनेको देख्नुहुन्थ्यो। अनि हिँड रोक्न भनेर साथीहरू सबै दाइको सँग गएर रोक्थ्यो। अनि त्यतिखेर दाजु
8 दिन भएको थियो कि फाइनल इयरको इक्जाम दिएर आएको। अनि त्यो दिन आउँदा हिँड खोलामा त्यहाँ रोकी के अरे खनिरहेछ भनेर साथीहरूले चाहिँ राति फोन गरेर बोलायो अनि लिन आयो घरमा लग्यो अनि त्यो दिन मारिदियो के। 2076 पुस 25 गते दाजुलाई हत्या गर्यो। त्योभन्दा पहिले चाहिँ दाइलाई अरूहरूलाई पनि धम्की दिन्थ्यो। मेरो बुवाहरूलाई अब छोरालाई सम्झाइहाल्नु, यो हामी खोला खन्दा रोक्न आउँछ भनेर भन्थ्यो। अनि बुवाले त उयो गर्नु भएन, के अरे मेरो छोराले त थोरै नै मारिदिन्छ, राम्रो काम गरिरहेछ भनेर जस्तो लाग्यो। अनि दाइले रोक्न जाँदा पनि सबैले भन्थ्यो के अरे तिमी अगाडि छौ, तिमी अगाडि भएपछि कसैले केही गर्न सक्दैन भनेर दाइ नै अगाडि हुन्थ्यो कि जेमा पनि। अनि डरै थिएन कि केही गर्ने। अनि पहिला पनि दाइलाई त कुन बाइक लिन्छौ, म बाइक दिन्छौ तिमीलाई होइन, नरोक, यो हामीलाई खन्न देऊ भनेर भन्थ्यो। दाइले होइन तपाईँ किन नराम्रो काम गर्नुहुन्छ, यो खोला खन्नु हुँदैन त, यो सबै हाम्रो जग्गा काटिसक्यो, यो खोलामा यत्रो बाढी आउँछन् होइन, यो गाईबस्तु चराउनेहरू डुबेर मर्छ, गाईबस्तुहरू डुब्छन्, यो नगर्नु भन्दाखेरि तँलाई यसैले मारिदियो भने अरू कोही बोल्दैनन् भनेर दाइले नै त्यो दिन बोलाएर ल्याएर मारिदियो। अनि त्यसपछि दाजु अब ऊ मरिसकेपछि त अरू कोही बोल्दैन, कोही अगाडि बढ्दैन भनेर उनीहरूलाई लागेर पहिले मारेर त्यसपछि खिच्यो नामको लागि। अनि त्यसपछि अब त होइन, दाजुको सपना जुन थियो वातावरणले बचाउनुपर्छ, जोगाउनुपर्छ, खोला उत्खनन गर्नु हुँदैन, त्यो सपनालाई चाहिँ हामी जसरी भए पनि सकार्छौँ भन्ने कुरा म र दिदी दुवैजना मिलेर गर्छौँ भनेर अगाडि बढे। चुनौती त भन्नाले दाजु बितिसकेपछि उनीहरूले क्रेसरमा अहिले पनि त्यो के अरे 500 मिटरभन्दा टाढा क्रेसर हुनुपर्छ। क्रेसर त 100 किलोमिटर पनि टाढा छैन बस्तीभन्दा। अनि त्यहाँ उत्खनन गरिराख्ने अनि उनीहरूले त 3 पल्ट हामी माथि मुद्दा हालेको, मेरो दिदी बुवा मम्मी 4 जनामाथि त यिनीहरूले 3-4 पल्ट मुद्दा हालिसक्यो। यिनीहरूले हामीले रोक्छन्, उयो गर्दैन, के अरे हाम्रो सामान चोरेर लान्छ, आगो लगाइदियो भनेर यस्ता झुटा मुद्दाहरू 3-4 पल्ट हालिदियो। अनि एक त दाजु बितेको तनाव, एक त उनीहरूले मुद्दा हालेको तनावले त के गरौँ भइरहेको थियो। त्यसपछि लास्टमा चाहिँ हामी इलाकामा गएर हामीले यो झुटो मुद्दा बार किन हालिरहेछ त भनेर उयो गर्दा त्यसपछि हालेको छैन। एकचोटि उच्च अदालतमा हाल्यो, 2 चोटि इलाकामा हाल्यो, त्यसरी चाहिँ उनीहरूले मुद्दा हाल्यो। जस्तै हामीले नदीको एकदमै कुरा पनि गऱ्यौँ, मेरो लागि पनि नदीबाटै सुरु भएको जस्तो लाग्छ होइन। आई थिङ्क यो नेचरको डिफ्रेन्ट एलिमेन्ट्सहरूले हामीलाई धेरै माया दिएको हुन्छ कि त्यो माया नै सबसे इम्पोर्टेन्ट हो अहिले क्लाइमेट एक्सनको कुरामा। म चाहिँ ठ्याक्क खोला छेउ विष्णुमती रिभरको नजिक हुर्केको। अनि मेरो बाबाले पनि त्यहाँ पौडी खेल्थ्यो, कति रमाइलो गर्थ्यो होइन। त्यो कथा सुन्दा त मैले त खोला भनेको कालो बगेको मात्रै देख्थेँ। अनि त्यस्तो पछि चाहिँ म हाइकिङ एज अ ट्राभल राइटर काम गर्न थालेँ राइट आफ्टर माई +2। त्यो बेला चाहिँ विष्णुद्वारमा जाँदाखेरि चाहिँ मैले देखेँ कि खोला भनेको त त्यस्तो क्रिस्टल क्लियर हुँदो रहेछ। अनि मेरो बाबाले पनि त्यही माया भन्ने कुरा इट्स अल्सो फर्म अफ ग्रेट एक्सप्लेनेसन होइन, बुझाउनको लागि। सो उहाँले चाहिँ जहिले पनि यो जनावरलाई कस्तो फिल भयो होला होइन, त्यो खोलाले कस्तो भयो होला भनेर मलाई धेरै कथाहरू सुनाइराख्नुहुन्थ्यो। सो बिस्तारै त्यो सुन्दा चाहिँ मलाई एकदमै यो रुखहरूको लागि होस् या हाम्रो कुकुर जनावरको लागि चाहिँ आई वान्टेड टु डु समथिङ भन्ने थियो कि। तर पढ्न चाहिँ मैले कम्प्युटर साइन्स भनेर युएसमा पढ्न गएको थिएँ। त्यहाँ चाहिँ तर कस्तो लकिली कलेज चाहिँ कस्तो भयो भन्दा चाहिँ यु गेट टु एक्सप्लोर वाट यु वान्ट टु स्टडी। सो एभ्री इयर चाहिँ हामीले रिफ्लेक्सन पेपर लेख्थ्यौँ कि। त्यो लेख्नको लागि चाहिँ म हरेक नाइट चाहिँ त्यो राति गएर ताराहरूलाई सोध्थेँ कि मेरो पर्पस के हो लाइफमा, लाइक यु सेड वाट्स माई इनर कलिङ। अनि एभ्री टाइम द आन्सर वाज टु डु समथिङ फर द इन्भाइरोमेन्ट भनेर आउँथ्यो। एन्ड कसरी के गर्ने त भन्दा आई वर्क इन द एनर्जी फिल्डमा पनि गरेँ, डिफ्रेन्ट एमिसन्सकोमा पनि वर्क गरेँ। तर क्लाइमेट चेन्ज वाज नट अबाउट नम्बर्स फर मी के, इट वाज अगेन द ब्याक टु द इमोसन, त्यो माया जुन पार्ट्स अफ नेचरले हामीलाई दिएको हुन्छ, हाम्रो फ्यामिली हाम्रो कम्युनिटीले दिएको हुन्छ, त्यसमा चाहिँ सल्युसन छ भन्ने लाग्यो। सो त्यो कारणले मैले त्यसमा पनि पढ्दै जाँदाखेरि कम्युनिटी एक्सन भनेर इन्भाइरोमेन्टको पढ्दै जाँदाखेरि चाहिँ नेपालको बारेमा अझ बुझ्न पाएँ। सो यहाँ देशमा हुँदा भन्दा नि बाहिर गएपछि नेपालको भ्याल्यु बुझेँ कि मैले। सो कति कल्चरल प्र्याक्टिसेसहरू छ सस्टेनेबल अलरेडी छ, द्याट इज द ट्रु क्लाइमेट सल्युसन। त्यसलाई नै अगाडि लग्न सकेन भने त
I don't think the world has the solution yet जस्तो feel भयो. So that's why I returned back मेरो studies सकाएर अनि अब के गर्ने त I wanted to just explore हैन. I again started working as a travel writer. तर त्यो बेला चाहिँ मेरो बाले चाहिँ मिस नेपालमा जानु न त भनेर भन्नुभयो. मैले त हिल्स पनि कहिले पनि लगाएको थिएन कि. तर मलाई चाहिँ यस्तो फिल भयो कि मैले हरेकपट्टि एउटा अपर्च्युनिटी डिनाई गर्नु भनेको एउटा गोल्डन अपर्च्युनिटी टु सेयर दिस इम्पोर्टेन्ट भ्याल्यु द इम्पोर्टेन्ट लभ द्याट आई फिल फर नेचर त्यसलाई सेयर गर्नु रोक्नु हो. आई हेभ टु टेक दिस च्यालेन्ज भनेर मैले चाहिँ मिस नेपाल स्टार्ट गरेँ. I didn't even think about audition, pass भयो पनि that's enough. Even the next round हुँदा नि one more contestant if I can share my love for nature and we can bond over that, I think that's a win भनेर जाँदाखेरि चाहिँ fortunately हैन मिस नेपाल पनि 2023 को I was able to accomplish that. हामीले यहाँ क्लाइमेट चेन्जको कुराहरू गरिराख्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो समुदायको स्तरमा चाहिँ सुनेकै हुँदैन कि त्यो कुराहरू चाहिँ. जस्तै इस्यु चाहिँ यो क्लाइमेट चेन्जको कुराहरू एक्सनको मुभमेन्टहरूमा चाहिँ हुँदाखेरि चाहिँ कस्तो मजाले यहाँनिर चाहिँ डिस्कोर्स भइरहेको हुन्छ. यहाँको चाहिँ कोर्स करिकुलममा पनि त्यो कुरा चाहिँ मजाले आबद्ध भएको हुन्छ. तर हाम्रो समुदायमा चाहिँ क्लाइमेट चेन्ज छ र भन्ने कुरा पनि क्लाइमेट चेन्जको वर्डिङमा पनि प्रब्लम छ कि. सो त्यो चाहिँ एउटा मेजर भयो. एउटा रिसेन्ट इक्जाम्पलमा जस्तै एउटा माउन्टेन कन्फरेन्स भएको थियो क्लाइमेट चेन्जसँग रिलेटेड रिसेन्ट. त्यसमा चाहिँ माउन्टेनको प्रतिनिधि नै थिएन होइन. अनि अब त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि वेन इट कम्स त्यो माउन्टेनको इस्यु आउँदाखेरि चाहिँ एभ्रिबडी टक्स अबाउट सोलुखुम्बु रिजनको मात्र, माउन्ट एभरेस्ट अथवा त्यहाँको पेरिफेरीको कुराहरू हो. तर दे नेभर टक अबाउट हाम्रो रिजनको. जस्तै कर्णाली रिजनको बारेमा एडभोकेसी गर्ने नै एकदमै कम छ. अझ ठ्याक्क भनौँ न फिल्ड लेभलको एडभोकेसी नै आउँदैन कि. पर्टिकुलरली आई क्यान रिलेट टु शिक्षा दिदी बिकज मेरो पनि बाबाबाट स्टार्ट भयो. सो उहाँ चाहिँ एउटा इन्जिनियरिङ जियोलोजिस्ट हुनुहुन्छ अनि बच्चैदेखि हि वाज नट ओन्ली इन्ट्रेस्टेड इन जियोलोजी बट अल्सो लाइक बर्ड वाचिङ गर्नुहुन्थ्यो होइन. हि बट अ क्यामेरा हिमसेल्फ जस्ट टु क्लिक द फोटोज अफ बर्ड्स होइन अनि अरू वाइल्ड लाइफहरू. अनि मेरो चाहिँ घर धरानमा पनि छ होइन. एउटा मेरो फुपूहरू बस्नुहुन्छ त्यहाँ चाहिँ एकचोटि लाइक एभ्री दसैँ जाँदाखेरि चाहिँ त्यो कोशी ब्यारेजबाट चाहिँ डल्फिनहरू देखिन्छ होइन. ग्याङ्गेस रिभर डल्फिन होइन. त्यो चाहिँ एकदम रेयरली देखिन्छ होइन. त्यतिखेर चाहिँ कोशी ब्यारेजमा चाहिँ वी अलवेज मेक स्टप्स काठमाडौँबाट जाँदाखेरि अनि त्यहाँ स्टप बनाउँदाखेरि चाहिँ ग्याङ्गेस रिभर डल्फिन पनि देखिएको थियो होइन. सो त्यतिखेर त अब डल्फिन्स त अलवेज वी ओन्ली स अन न्युजहरू होइन टिभीमा नेसनल जियोग्राफिकहरूमा मात्र होइन. सो त्यो च्यानलमा देख्दा चाहिँ आई वाज लाइक अमेज्ड कि अब नेपालमा पनि यस्तो छ भन्ने जस्तो भएको थियो कि मलाई चाहिँ होइन. सो त्यो त्यहाँदेखि चाहिँ आई फिल लाइक इट वाज माई स्टार्ट भनौँ होइन टु स्टडिङ इन्भाइरोमेन्टल साइन्स. अनि अर्को चाहिँ मैले चाहिँ एम्नेस्टी इन्टरनेसनल नेपालबाट चाहिँ क्लाइमेट चेन्ज एन्ड ह्युमन राइट्सको चाहिँ एउटा वर्कसप लिएको थिएँ. अनि पहिला चाहिँ सुरुमा फर्स्ट इयर फर्स्ट सेमेस्टरतिर पढ्दा चाहिँ मैले कहिले पनि क्लाइमेटलाई चाहिँ मान्छेहरूसँग चाहिँ रिलेट गरेको थिइनँ कि. कहिले पनि कनेक्ट चाहिँ ओके क्लाइमेट चाहिँ इन्भाइरोमेन्टको लागि मात्र नराम्रो हुन्छ क्लाइमेट चेन्ज भनेर चाहिँ सोच्थेँ कि. तर त्यो वर्कसप लिइसकेपछि चाहिँ आई कुड रिलेट टु ओके ह्युमन राइट्स ह्युमनसँग अझै पनि हुँदो रहेछ. देयर इज लाइक इन्जस्टिस गोइङ अन. अनि मोस्ट प्रोमिनेन्टली इन इन्डिजिनस कम्युनिटिज भनेपछि मलाई एकदमै रिलेट भयो. सो आई थिङ्क द्याट इज हाउ आई गट इन्टु क्लाइमेट एक्टिभिजम. मेरो चाहिँ जलवायु परिवर्तन भन्दा पनि कर्णालीको कन्टेक्समा साथीले भनिसक्नु भएको छ एकदम धेरै फरक छ होइन. जस्तो म चाहिँ जुम्लामै बस्छु र म जुम्लामै हुर्केको पनि. मलाई चाहिँ म क्लाइमेट चेन्ज भन्दा पनि म चाहिँ जातीय विभेद समथिङ बालबालिकाको हक अधिकार महिलाको अधिकार दलित अधिकारको लागि चाहिँ मेरो अभियान सुरु भएको. म चाहिँ कक्षा 8बाट पढ्दाखेरि नै म बाल क्लबदेखि ग्रहत भएर लाइक यहाँसम्म आएको छु होइन. अनि मैले चाहिँ क्लाइमेट चेन्ज भनेको मलाई पहिला चाहिँ जुम्लातिर छ जस्तो लाग्थेन क्या. किनभने त्यहाँ चाहिँ सबै कुराहरू वातावरणहरू एकदमै ठिक हुन्छ अनि मान्छेलाई चाहिँ क्लाइमेट चेन्ज भन्ने नै छ र भन्ने जस्तो हुन्छ क्या. जलवायु परिवर्तन हुन्छ र भन्ने खालको हुन्छ होइन. अनि म चाहिँ जान्ने भएदेखि चाहिँ जुम्लामा एकचोटि मात्रै क्लाइमेट चेन्जको वर्कसप भएको छ क्या. अनि म 10 कक्षा पढ्दै थिएँ त्यति बेला चाहिँ हाम्रो चाहिँ प्रोभिजनल कन्फरेन्स भएको थियो. त्यति बेला कर्णालीको मान्छेहरूलाई चाहिँ जलवायु परिवर्तन भनेको नै नर्मल टपिक जस्तो भएको छ क्या. त्यहाँको आवश्यकता छुट्टो छ र चुनौतीहरू पनि छुट्टै छ. त्यहाँको मान्छेहरूलाई चाहिँ सबैभन्दा चाहिँ स्पेसिफिक के अरे घाँस बाँस कपासको लागि चाहिँ एकदम धेरै मान्छेले अवसर खोजिरहेको हुन्छ. क्लाइमेट चेन्ज इज अ डिफ्रेन्ट टपिक होइन. अनि त्यसपछि
त्यहाँ चाहिँ विभेदहरू अनि त्यसपछि आएर आर्थिक एकदमै धेरै कमजोर भएको छ होइन, कमजोरी छ सबैको अवस्था। अनि लाइक म त झन् फेरि दलित कम्युनिटीबाट बिलङ गर्छु। दलित कम्युनिटीको त सबैभन्दा चुनौती भनेको बस्नको लागि पनि गाह्रो छ नि त। अनि त्यहाँ फेरि जलवायु परिवर्तनले केही पनि इफेक्ट गरेको जस्तो मान्छेले महसुस हुँदैन क्या। अनि बरु अहिले रिसेन्टली चाहिँ धेरै कुराहरू देखिरहेको छ होइन। अनि अब विन्टरमा चाहिँ हाम्रोमा हिउँ पर्छ क्या, मङ्सिर पुसतिर हिउँ पर्छ हिमालहरूमा। अब चाहिँ हिउँ पर्नै छोडेको छ जुम्ला हुम्लातिर। अनि हिउँ पर्न छोड्यो भने मान्छेहरूको कन्सेप्टमा कस्तो हुन्छ भन्दाखेरि जलवायु परिवर्तन होइन कि यो लाइक हामीले चाहिँ गडलाई यो टाइममा हामीले नराम्रो कामहरू गऱ्यौँ त्यसैले हामीलाई भगवान्ले नै वरदान दिएन त्यसैले हिउँ परेन भन्ने टाइपको कन्सेप्ट छ क्या। जस्तो अघि अन्ताजी र मानसिंहजीले चाहिँ कर्णालीमा उहाँहरूले देख्नु भएको क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले ल्याएको अप्ठ्यारो र चुनौतीहरूको बारेमा कुरा गर्नुभयो होइन। तपाईँहरूले आफ्नो समुदायमा चाहिँ यो क्लाइमेट चेन्जले के कस्तो असर पारिरहेको छ भन्ने कुराहरू देख्नुभएको छ? मैले त दाजु बितेदेखि त दिन प्रतिदिन खोला उत्खनन हुँदै गइरहेछ। अहिले पनि दिन रात उत्खनन गरिरहेछन्। कसले के गर्छ त? हामी दिन प्रतिदिन उत्खनन गर्दा कसले के गर्छ? दिलीपलाई मारिसक्यो, जो बोल्छ उसलाई पनि मारिदिन्छु भनेर धम्की दिँदै अहिले पनि दिन रात खोला खनिरहेछन्। त्यहाँ त अब मान्छे हिँड्न कि ट्र्याक्टर ठुलो ठुलो ट्रकहरू पनि देख्दैन, त्यति भित्रसम्म खोला खनिसकेको छ। त्यसको प्रभावले त हाम्रो यो पानी पनि पर्दैन र बस्तीमा एकदमै असर परिरहेका छन्। मान्छेहरूले युवतीहरूले अगाडि बढ्न खोज्छ तर तँलाई पनि दिलीप महतो जस्तै बन्नु छ भनेर धम्की दिँदा सबै चुप लागेर बस्छ, त्यस्तो छ। अनि स्थानीय सरकारले पनि चासो दिँदैन, हामी रोक्छौँ गर्छौँ भन्छ, हाम्रो नियममा छैन, हाम्रो अधिकारमा छैन भनेर त्यस्ता कुरा बङ्ग्याउँछन्। र पुलिस प्रशासनले खोला उत्खनन भइरहेछ भन्दाखेरि फोन गर्दा ठिक छ म आउँदैछु भन्ने, अनि त्यसपछि हाम्रो फोन काट्ने बित्तिकै उसलाई फोन गरेर यस्तो फोन आएको थियो म आउँदैछु भाग भनेर त्यसरी फोन गरेर चाहिँ भगाउँछ पहिले, अनि त्यसपछि आउँछ कहिलेकाहीँ त आउँदा पनि आउँदैन। जुन खोला उत्खनन गर्छ त्यस कारणले हाम्रो जग्गाहरू पनि धेरै कटान भइसकेको छ र पानी पनि नपरेर खडेरी परेर यहाँ के अरे खानलाई धान गहुँहरू उब्जिँदैन। अनि त्यस्ता समस्याहरू धेरै छन्। त्यो कन्टेक्स्टमा अलिकति मैले जोड्न चाहेँ होइन। जस्तै मधेस तराईमा के हुन्छ कि ह्यान्ड पम्पबाट पानी आउँछ अनि त्यो पानी खान्छन्। त्यहाँ त्यो पानी आउन छोडिसकेको छ अहिले। वन जङ्गल छ नि, चुरे क्षेत्र, त्यो लगातार कटानी भइरहेछ, त्यसले पानी पर्दैन। जुन हामी सुनको खानी भन्छौँ नि तराई मधेसलाई, त्यो एकदमै कम भइसकेको छ आजको दिनमा। कहिलेकाहीँ के हुन्छ कि बाढी जति बेला आउँछ नि त्यति बेला गाउँको गाउँ बगाइदिन्छ। कि त आयो भने सक्क आयो होइन, बगाएर लग्छन्, कि त आउँदैन, त्यस्तो छ। मलाई चाहिँ त्यही एकदमै स्ट्राइकिङ लाग्यो हजुरले भन्नुभएको कुरा। जसरी फर्स्ट अफ अल त एकदमै अनर्ड है तपाईँसँग यो सेयर गर्न पाउँदाखेरि, स्टेज पनि यो कन्भर्सेसनको पार्ट हुँदाखेरि। जसरी तपाईँको दाइ जस्तै हुने हो त भनेर धम्काउँछ भन्नुभयो, त्यो त हाम्रो लागि एउटा प्राइडको कुरा पनि हो, त्यो स्ट्रेन्थ जस्तो होइन। त्यसरी त्यही त बन्न चाहन्छौँ हामी जस्तै पनि लाग्छ कि मलाई, कि जुन इन्भाइरोमेन्टलाई कति सिरियसली लिन्छौँ त्यो पो हुनुपर्छ त। सो मैले क्लाइमेट चेन्जको सबसे ठुलो इफेक्ट देखेको भनेको अपार्ट फ्रम वेदर एन्ड एभ्रिथिङ, मलाई चाहिँ सरप्राइज चाहिँ के हुन्छ भने वाइ इजन्ट इनफ पिपल टकिङ अबाउट इट स्टिल, किन प्रायोरिटीमा छैन त जस्तो लाग्छ कि। मेरो फर्स्ट मिस नेपालको एक्सपिरियन्समा नि जब त्यो ब्यानरमा फोटो आएको थियो कि होइन, एन्ड मलाई कस्तो खुसी नै नलागेको कि इट वाज फर अ सर्टेन कम्पनी द्याट डिड नट ह्याभ एनी प्लान फर द इन्भाइरोमेन्ट कि होइन। एन्ड जस्ट बिकज त्यो भयो एन्ड माई फोटो इज देयर एन्ड माई आइडेन्टिटी मेरो म्याचै भइरहेको छैन त होइन। जुन कुराले हामीले जुन ब्रान्डमा भयो, हाम्रो फेसनको कुराहरूमा हुन्छ, लाइफस्टाइलको कुरामा हुन्छ, त्यसमा सस्टेनेबिलिटी अब ओभरयुज पनि भइसक्यो टर्म, तर क्लाइमेट चेन्जलाई सिरियसली लिएकै हुँदैन। त्यो लेभलमा जुन हामीले अहिले पसलमा जाँदा जसरी प्लान गरेको छ उहाँहरूले सिरियसली लिएको छैन, त्यही कारणले त उता एग्रिकल्चरमा पनि अब कम भइरहेको छ। वी आर फोकसिङ मोर अन इम्पोर्ट्स, वाट काइन्ड अफ प्रडक्ट्स वी वान्ट। सो त्यो सिरियसनेस नदेखेको कारणले पनि हो जस्तो लाग्छ कि मलाई। क्लाइमेट चेन्ज इज नट अबाउट वेदर प्याटर्न्स मात्र होइन रहेछ। क्लाइमेट चेन्ज भनेको जुन हाम्रो लाइफस्टाइल हरायो नि नेचरसँग कनेक्ट गर्दै जुन हामीले ब्रिज गर्छौँ, जस्तै हाम्रो गाई जात्राकोमा चाहिँ ठ्याक्क
गाई र गोरुलाई मिलन हुन्छ क्या नयाँ काफ चाहिँ ठ्याक्क लक्ष्मी पूजाकोमा बर्न हुन्छ कि त्यसरी चाहिँ हामी वी एक्ट एज मिडिएटर्स फेसिलिटेटिङ डिफ्रेन्ट इकोसिस्टम सर्भिसेस एज वेल त्यो आइडेन्टिटी नै हाम्रो गइसक्यो भनेपछि अभियसली क्लाइमेट चेन्जको अर्को वे आर पुसिङ इट इन द्याट डिरेक्सन बियोन्ड द वेदर सो आई थिङ्क द्याट लुजिङ आइडेन्टिटी इज वान अफ द मेन factors I feel like of climate change and the effects of climate change. जस्तो आइडेन्टिटीको कुरा आयो होइन बिफोर जम्पिङ टु आइडेन्टिटी कमिङ टु साशा होइन रिसेन्ट फ्लड वी एक्सपिरियन्स नि होइन यु एज अ क्लाइमेट पढि पनि राख्नु भएको छ इन्भाइरोमेन्ट स्टडिज अनि क्लाइमेट एक्टिभिजम गर्नुहुन्छ सो हाउ डिड यु सी एज अ पर्सन होइन तपाईँले आफ्नो कम्युनिटीमा चाहिँ रिसेन्ट फ्लडलाई चाहिँ हाउ डिड यु सी इट आई थिङ्क अलिक प्रिपेयर्डनेस नै बेसी भएन जस्तो लाग्यो मेरो क्लासमा चाहिँ आई थिङ्क all my classmates-हरु चाहिँ knew this was coming भनेर हैन त्यस्तो त्यो यस्तो चाहिँ हुन्छ भने चाहिँ थाहा थिएन तर हुन्छ नि वेदर प्याटर्न त्यस्तै छ भनेर एक्चुअली देयर वाज अ टुर प्लान्ड के हाम्रो चाहिँ मुस्ताङ जाने भनेर थियो तर बाढीहरू आउन सक्छ अनि एकदम वेदर चाहिँ नबिग्रिने भनेर क्यान्सलै भएको थियो कि त्यो चाहिँ सो वी न्यू इट वाज कमिङ तर हामीलाई मात्रै थाहा भएर चाहिँ आई डोन्ट थिङ्क इट वाज एनी हेल्पफुल बिकज पुरै नेसनलाई चाहिँ थाहा भएन मेटेरोलोजी एन्ड हाइड्रोलोजी स्टेसनबाट पनि आएको थियो कुन कुन क्षेत्रमा चाहिँ एकदमै हुन्छ नि एकदम भनरेबल छ एकदमै क्षति कता जान्छ भन्ने चाहिँ थियो तर आई डोन्ट थिङ्क इट वाज गभर्मेन्ट हु टुक इट सिरियसली होइन अब त्यो कन्स्टिट्युसन डे कन्सर्ट भनेर चाहिँ पुरै त्यो फोनमै त्यो कलमा पनि आउँथ्यो होइन मेसेजमा पनि आउँथ्यो होइन बट त्यो कुरा पनि त्यसरी चाहिँ किन नगएको भनेर चाहिँ इट वाज अ बिग क्वेसन मार्क तपाईँहरूको पर्सपेक्टिभ धारणा चाहिँ तपाईँले यस्तो कुराहरूलाई चाहिँ कसरी अब्जर्भ गर्नुभएको छ कि जलवायु परिवर्तनले चाहिँ सीमान्तकृत समुदायलाई या आफ्नो आइडेन्टिटी तपाईँहरूको जे छ होइन महिला भएर हुनसक्छ या तपाईँ जुन क्षेत्रमा बसेर हुनुहुन्छ नि त्यो क्षेत्रलाई चाहिँ कसरी असर पारेको तपाईँहरूले अनुभव गर्नुभएको छ आई थिङ्क अब जो चाहिँ अर्बन कम्युनिटिजमा हुनुहुन्छ होइन फर इक्जाम्पल काठमाडौँ होइन त्यहाँ चाहिँ अब जसको अब त्यो क्लास इस्यु पनि हो होइन अब जोसँग चाहिँ अब हुन्छ नि कोपिङ फेसिलिटी राम्रो छ होइन उहाँहरू चाहिँ एकदमै अलिक राम्ररी चाहिँ यु नो फ्लडले चाहिँ त्यस्तो अफेक्ट गर्दैन अब फर इक्जाम्पल सुकुम्बासीहरू हुनुहुन्छ जो चाहिँ नदीकै किनारामा बस्नुहुन्छ उहाँहरूलाई कस्तो अफेक्ट पर्यो होला बिकज दे डिडन्ट ह्याभ द equipments or anything to save themselves होइन त्यो पनि एकैचोटि आयो होइन यु क्यान सी अ लट अफ भिडियोज त्यो पनि हो अनि अर्को चाहिँ अब मोस्ट इन्डिजिनस कम्युनिटिजहरू पनि जो चाहिँ अब नेपालको टोपोग्राफी पनि त्यस्तै छ होइन सबैजना चाहिँ अर्बन कम्युनिटिजमा बस्नु हुँदैन द्याट्स वाइ दे आर इन्डिजिनस पिपल बिकज दे हेभ देयर ओन ल्यान्ड होइन त्यहाँ बस्नुहुन्छ उहाँहरूलाई त अझै ल्यान्डस्लाइड होइन सो मेनी लाइक ग्लेसियल आउटबर्स्टहरूले पनि एकदम अफेक्ट गरिरहेको हुन्छ सो इट्स डेफिनेटली अ क्लास इस्यु पनि अनि अर्को चाहिँ वुमेनहरू चाहिँ मोर एक्सपेक्टेड टु लिभ इन द हाउस होइन त्यहाँ भएपछि चाहिँ अनि अल्सो दे आर एक्सपेक्टेड टु टेक केयर अफ एभ्री वान इन द हाउस होइन मेन जस्तो चाहिँ अलिकति हुनुहुन्न उहाँहरू चाहिँ आफूलाई बचाए पनि हुन्छ बट वुमेन आर एक्सपेक्टेड टु यु नो टेक रेस्पोन्सिबिलिटी अफ एभ्री वान सो त्यो गर्दै पनि मेबी उहाँहरूलाई चाहिँ अलिकति गाह्रो पनि भएको हुनसक्छ हाम्रो कम्युनिटीमा स्पेसिफिकली हाम्रो डिस्ट्रिक्टमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि सम अफ द भिलेजेस उनीहरूले त छोडिसक्यो कि उता घरै किन भन्दाखेरि एभ्रीबडी सिक्स फर अपर्च्युनिटिज होइन सो जस्तै फर इक्जाम्पल यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अघि मैले सुरुमा भनेको थिएँ स्ट्रक्चरल इनइक्वालिटिजको कुराहरू त्यसमा चाहिँ जस्तै रुरल एरिया र हाम्रो त अझ रुरल मात्रै होइन एक्सट्रिम रिमोट छ कि सो त्यो भएर नि हाम्रो चाहिँ त्यो छ अनि फर इक्जाम्पल अब त्यहाँको मान्छेहरू चाहिँ जस्तै सिटी एरिया स्पेसली सुर्खेत अथवा नेपालगञ्ज काठमाडौँतिर माइग्रेट गर्दाखेरि चाहिँ हाम्रो ओरिजिन ट्रेडिसनल जुन कस्ट्युम भ्यालुजहरू चाहिँ त्यो पनि हराइरहेछ कि सो त्यहाँ पनि एउटा चुनौती भयो कर्णालीको बेसेन्समा गयो भने तपाईँहरूले त्यो बाटो त्यही बाटोमा गइरहेछ र अनि त्यहाँ मान्छेहरू चाहिँ अब माथिको मान्छेहरू तल बसिरहेछन् जस्ट बिकज त्यहाँनिर रोड पुगेको छ अनि उनीहरूको बिजनेस चलाउन पाइन्छ तर विदाउट एनी स्टडी केही पनि स्टडी भएको छैन कसरी चाहिँ त्यो मिटिगेसन गर्ने भन्ने कुराहरू केही पनि भएको छैन जस्तै अब भनौँ न फ्लड जान्छ ल्यान्डस्लाइड जान्छ तर त्यसको इमर्जेन्सी प्रिपेयरनेस खै त भन्ने कुरा चाहिँ त्यो एउटा बिगेस्ट क्वेसन मार्क छ कि
जस्तो चाहिँ हामी चाहिँ अहिलेसम्म पनि विपद आएर अप्ठ्यारो अवस्थामा परिसकेका छैन क्या जुम्लाको कन्टेन्टमा। हामी चाहिँ त्यो रुकुम जाजरकोटमा गएको भूकम्पकै कुराहरू हेर्न सक्छौँ होइन। त्यहाँ चाहिँ सबैभन्दा पीडित चाहिँ दलित कम्युनिटीकै बस्तीहरू भएको छ क्या। सबै बस्तीहरू चाहिँ सबैको लगभग कति 500-600 घर दूरी नै एकदमै पूर्ण रूपमा क्षति भएको छ। अनि हामीले चाहिँ सरकारले प्रोभाइड गर्ने सबै इमर्जेन्सी सर्भिसहरूमा सबैभन्दा आउट चाहिँ दलितहरू नै छ क्या पछाडि होइन। अनि त्यो हुँदाहुँदै पनि धेरैजनाको डेथ भइसकेको अवस्था पनि थियो त्यति बेला। त्यो भनेको मेन कारण दलित भएरै हो क्या। किनभने उनीहरूको एक्सेस चाहिँ एकदम हाईसम्म हुँदैन अनि त्यहाँको लिडरसिपहरू सबै हाई कास्टकै मान्छेहरूले गरिरहेको हुन्छ नि। अनि त्यसपछि आएर दलितको पहुँच हुँदैन होइन। अनि साइडमा इफेक्ट भइरहेको हुन्छ अनि ओम्यानहरूलाई धेरै भइरहेको हुन्छ क्या। दलित किशोरीहरूलाई लाइक त्यो टाइममा चाहिँ इमर्जेन्सी टाइममा चाहिँ अरूले चाहिँ लाइक रेप केस समथिङवाला केसहरू धेरै घटिरहेको हुन्छ। त्यो केसमा चाहिँ सबैभन्दा इङ्गेज चाहिँ दलित किशोरीहरू नै भइरहेको हुन्छ। त्यो मेन कारण भनेको दलित कम्युनिटीकै भएकै कारणले हो। अनि अब जस्तो बच्चाहरू पनि मरिरहेको बुढाबुढीहरूको पनि डेथ भइरहेको अवस्था हुन्छ। अरूको तुलनामा हेर्ने हो भने दलितहरू सबैभन्दा हाई लिस्टमा चाहिँ त्यो कुरामा आइरहेको हुन्छ। कस्तो छ भन्दाखेरि कति कम्युनिटिजहरूलाई चाहिँ ल्यान्ड ओन गर्ने त्यो हक नै छैन क्या होइन। त्यही नभएपछि दे आर फोर्स टु सेटल समवेयर जहाँ चाहिँ उनीहरूले त्यो भनौँ न त्यो ह्यासल फेसै नगर्नु परोस् भन्ने छ। किन भन्दाखेरि कतिलाई त्यो सिटिजनसिपकै पनि इस्यु छ नि त। त्यो नभएपछि उहाँहरूलाई चाहिँ नेसनल्ली नै रेकगनाइज नगरेपछि त ल्यान्ड ओन गर्ने पनि त्यसमा पनि हर्डल्स आयो। अनि त्यसले गर्दाखेरि दे हेभ टु सेटल समवेयर एल्स। अनि क्लाइमेट चेन्जको मेन भनौँ न एफेक्ट्सहरू हुन्छ दे हेभ टु फेस इट मोर के। सो तपाईँले चाहिँ कसरी पर्सिभ गर्नुभएको छ इन टर्म्स अफ क्लाइमेट जस्टिस? मार्जिनाइज कम्युनिटिजले यो जस्टिसको विषयमा काम गरिराख्दाखेरि उहाँहरूको आवाजहरू सुनिन्छ कि सुनिँदैन, के कस्तो अनुभवहरू तपाईँहरूको छ? यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै अब हामीले क्लाइमेट जस्टिस र क्लाइमेट इक्विटीमा यो अलिकति डिफ्रेन्स छ है। यो कुरामा चाहिँ क्लाइमेट चेन्जले गरेर जस्तै कति मान्छेहरू चाहिँ माइग्रेसन भइरहेछन्। जस्तै स्पेसिफिकली हाम्रै कम्युनिटीमै हाम्रै डिस्ट्रिक्टकै कुराहरू गर्दाखेरि जस्तै त्यहाँ एउटा त भनौँ न क्लाइमेट चेन्जको पनि रिजन हो। जस्तै भनौँ न एकदमै एक्सट्रिम वेदर प्याटर्न्स भएको कारणले अब जुन कृषकहरू हाम्रो समुदायमा प्रायः जस्तो कृषक र सेफर्ड दुईवटा कम्युनिटी धेरै हुन्छ। अनि फ्यु अफ देम डु ट्रेड है। अनि सो त्यो भएर चाहिँ एकदमै त्यो उयो छ। जस्तै अब त्यो माइग्रेसनले चाहिँ एउटै मात्र देखिने मात्र काम हुँदैन कि इम्प्याक्ट। त्यसको इम्प्याक्ट चाहिँ इट्स लाइक हुन्छ नि कति लुकेको छ। क्लाइमेट जस्टिसको कुरा गर्नु पर्दाखेरि सो इट्स अ फेनोमेनल प्रोसेस छ कि यसमा। जस्तै इट्स नट ओन्ली सोसियो इकोनोमिक क्राइसिस मात्र होइन तर यसले चाहिँ इन्टरजेनेरेसनल पनि गरिरहेछ कि। जस्तै फर इक्जाम्पल द इम्प्याक्ट वी आर सफरिङ वी एज अ यङ पिपल अथवा हाम्रो चिल्ड्रेनहरू अथवा अहिलेका चिल्ड्रेनहरूले जुन सफर गरिरहेछ त्यो चाहिँ प्रिभियस जेनेरेसनले गरेको इम्प्याक्ट्सले चाहिँ अहिले खेप्नु परेछ नि त। सो यो कुराहरू चाहिँ चुनौती छ। जस्तै म र हाम्रो अनिताजी जुम्ला र हुम्लाको हाम्रै आफ्नै एकदमै भेग डिस्टेन्स छ कि। त्यो नट जस्ट टोपोग्राफिकल वाइजमा होइन कि डेभलपमेन्टको प्रोसेसमा होला, एक्सेसिबिलिटीको कुरामा होला र अनि अरू जुन सोसियल सेक्युरिटी पाउँछौँ नि त्यो कुराहरू चाहिँ यो चाहिँ मेजर च्यालेन्जेसहरू छ। सो एडिङ अप टु द्याट होइन हजुरको मार्जिनलाइज कम्युनिटिज या अरू कास्टहरूले चाहिँ दे हेभ टु फेस मोर इफेक्ट्स अफ क्लाइमेट चेन्ज। किन भन्दा स्टिल त्यो कास्ट सिस्टमको जुन हाम्रो छ नि के भन्छ देयर इज द मान्छे अझै फलो गरिरहेको छ कि अनटचेबिलिटी स्टिल छ होइन। यो मान्छे यहाँ जानु हुँदैन, यो थरको मान्छे यो जातको मान्छे यहाँ जानुहुन्न। माइग्रेसनको कुरा गर्दाखेरि चाहिँ अब सर्टेन सिजनमा चाहिँ जब चाहिँ क्लाइमेट चेन्जको एफेक्ट पर्दैन उनीहरू चाहिँ माथि या डिफ्रेन्ट ठाउँमा गएर लोकेट हुने। अनि त्यसपछि के अरे फेरि अर्को सिजनमा चाहिँ फेरि तल बस्तीमा गएर रिलोकेट हुने के। त्यो बाहेक उनीहरूसँग केही उपाय नै छैन। अनि आफैमा रेजिलियन्ट भएर आफै नै एडप्ट गर्नु परिरहेको छ। अनि त्यही माथि तपाईँले भने जस्तै अब त्यो गभर्मेन्टको त्यहाँ ध्यानदेखि लिएर इनएसेसिबिलिटीको कुराहरू इट जस्ट एड अप ओके। सो यस एउटा मेलले मार्जिनलाइज कम्युनिटीमा जसरी एक्सपिरियन्स गर्छ इट बी डिफ्रेन्ट फर अ वुमेन एक्सपिरियन्सिङ द्याट होइन। सो हामी जब ग्लोबल अब कन्फरेन्सेसहरूमा जाँदाखेरि पनि नेपाल एज अ डेभलपिङ कन्ट्री भनेर हामी जसरी प्रेजेन्ट गर्छ त्यसमा पनि आउने सल्युसन्स आई जस्ट रियलाइज इज नट अफ एक्ज्याक्टली अब वुमेन फ्रम मार्जिनलाइज कम्युनिटी इट्स स्टिल फ्रम लाइक प्रिभिलेज्ड प्लेटफर्म नै हाम्रो कन्ट्रीमा पनि प्रिभिलेज्ड कम्युनिटिजबाट नै सल्युसन मोस्टली गएको हुन्छ। सो कति
छ त होइन, आर वी आस्किङ त्यही कन्भर्सेसन भइरहेको छ त होइन, त्यो नलेज पनि सोधेर यो किन इम्पोर्टेन्ट छ त्यो त झन् पछाडि नै परिरहेको छ कि। उहाँले भन्नुभएको जस्तै अब अलिकति सल्युसन्स पनि अर्बन माइन्डसेटबाट मात्र आइरहेको हुन्छ भनेर भन्नुभयो। अनि मेरो चाहिँ एउटा एक्सपिरियन्स थियो कि म सगरमाथा नेसनल पार्क जाँदा चाहिँ एउटा रिसर्चको लागि चाहिँ भलिन्टियर गरेर गएको थिएँ। अनि त्यता पनि अब एभरेस्ट रिजनको त ट्रेक एकदमै फेमस छ होइन, सो त्यही ट्रेकिङ एरियातिर मात्र रिसर्च गर्ने भयो नि त होइन। सो त्यो पेरिफेरीमा अरू ट्रेकिङ ट्रेलको बाहेक कुन कुन एरियामा छ त्यहाँ त जाने नै भएन होइन। अनि बिकज इट्स नट एक्सेसिबल होइन। अनि प्लस अब जो रिसर्च गर्नुहुन्छ उहाँहरूलाई पनि अब ट्रेकिङ ट्रेलै सजिलो भन्ने हिसाबले त्यही गर्नुहुन्छ। अनि विच कम्स ब्याक टु अगेन हुम्लाको रिजन पनि अलिक इनएक्सेसिबल भएर पनि त्यहाँबाट चाहिँ कुनै हुन्छ नि त्यहाँ कन्भर्सेसनै भइरहेको छैन, सुर्खेतमा मात्र भइरहेको छ कर्णाली प्रोभिन्समा भनेपछि चाहिँ त्यहाँ त्यो एरियाहरू ट्याप इन नगरेसम्म आई डोन्ट थिङ्क कन्भर्सेसन चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ होइन। अब त्यही अलरेडी रिसर्च गरिसकेका ठाउँमा अरू अलरेडी एक्सेसिबल ठाउँमा गएर नै गर्ने भए त्यहीँको मात्रै कन्भर्सेसन आउँछ। सो आई थिङ्क अर्को चाहिँ अब इनएक्सेसिबल ठाउँमा पनि गएर चाहिँ अलिकति हुन्छ नि ट्राई गऱ्यो भने चाहिँ अलिकति यस्तो कन्भर्सेसन डिफ्रेन्ट पर्सपेक्टिभहरू पनि नयाँ कुरा पनि आउँछ भन्ने जस्तो लाग्यो। म चाहिँ ब्यासी समुदायबाट हो र अनि म मेरो कम्युनिटीको चाहिँ फर्स्ट ब्याचलर मास्टर पढिरहेको स्टुडेन्ट भयो है। अब कस्तो भन्दाखेरि यो कुराहरू चाहिँ जस्तै हामीले रिसर्चकै कुराहरू डकुमेन्टेसनकै कुराहरू गर्दाखेरि अरू ठाउँको त्यो कुराहरू इन्फर्मेसन नै पाउँछ, धेरै पाउँछ, तर हाम्रो कम्युनिटीको चाहिँ पाउँदैन कि त्यो कुराहरू। जस्तै देयर इज वान एकदमै खतरा त्यो यो क्लाइमेट चेन्जको गरेको रहेछ सिमोडले होइन, जस्तै हिन्दूकुश हिमालयजको कुराहरू। तर त्यो कुराहरूमा चाहिँ साँच्चीकैको कम्युनिटीमै त्यो कुराहरू कन्सल्टेसन भयो त भन्ने पनि आई थिङ्क क्वेसन मार्क हुन्छ कि। मोस्टली रिसर्चहरू जसले गरिरहेको हुन्छ जस्तै त्यो बेनिफिट सेयर पाउनुपर्छ नि त कम्युनिटीले। जस्तै पब्लिकेसन भयो गुड होइन, त्यो डकुमेन्टेड भयो गुड होला, तर बट देन त्यो कम्युनिटीले चाहिँ कतिको बेनिफिट सेयर पायो। जस्तै इफ यु आर रेजिङ द सर्टेन इस्युज अफ द कम्युनिटी, त्यो आफ्टर पोस्ट इभेन्ट चाहिँ के हुन्छ भन्ने कुरा पनि त्यो नि एउटा चुनौती हो जस्तो लाग्छ मलाई होइन। हजुरले भन्नुभएको छ क्लाइमेट डिजास्टरहरूको डरले गर्दा चाहिँ माइग्रेसन इन्ड्युस भएको केसेसहरूमा चाहिँ कल्चरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा मेरो कम्युनिटीको ठुलो गाउँ चाहिँ म चाहिँ आइएम फ्रम सुनवार कम्युनिटी। अनि मेरो ठुलो एउटा बस्ती चाहिँ ओखलढुङ्गामा पनि छ, खिजी चण्डेश्वरी भनेर भन्छ होइन। अनि त्यहाँ चाहिँ अब माइग्रेसनको कारणले चाहिँ अलिकति पुजारीहरू नै नहुने, अब चण्डी कसले गर्छ यसपालि 2-3 वर्ष भइसक्यो अरे चण्डी नगरेको होइन। सो त्यस्तो पनि कल्चरको कुरा पनि आउन सक्छ। अनि अल्सो क्लाइमेट क्राइसिसले गर्दा बायोडाइभर्सिटी लस भएपछि चाहिँ अब सुनवार कम्युनिटीमा चाहिँ पहिलेदेखि सिकार गर्ने होइन, अब बायोडाइभर्सिटी नै लस भएपछि अब कुनै वाइल्ड लाइफै नदेखेपछि कसरी गर्ने। सो त्यस्तो प्र्याक्टिसेसहरू चाहिँ एकदम हराउँदै गएको छ। अनि प्लस अब हाम्रो चाहिँ म्यारेज रिचुअलमा चाहिँ एउटा आमगुही भन्ने हुन्छ क्या, त्यसमा चाहिँ अब हनी बिजहरू होइन अनि माछाहरू ल्याएर सबै ग्रुम साइडले चाहिँ ब्राइड साइडलाई चाहिँ ल्याउनुपर्छ क्या जस्ट बिफोर म्यारेज, हात माग्ने जस्तो गरेर चाहिँ त्यतिखेर सबै ल्याउनुपर्छ। अब त्यस्तो त्यो वाइल्ड लाइफै छैन होइन, माछा पनि छैन भने अब माउरीहरू पनि पाउँदैन भने हाउ डु वी पर्फर्म द्याट होइन। सो त्यसरी चाहिँ कल्चर पनि चाहिँ एकदम लोप हुँदै गइरहेको छ ड्यु टु क्लाइमेट क्राइसिस अनि अल्सो ड्यु टु क्लाइमेट इन्ड्युस्ड माइग्रेसन। मार्जिनलाइज कम्युनिटिजहरूको सीमान्तकृत समुदायहरूको यो क्लाइमेट जस्टिसमा आवाज सुनिएको छ कि छैन, तपाईँहरूले के पाउनु भएको छ? म आफ्नै स्ट्रगल गरेर यहाँसम्म पुगेछु होइन। कुनै ठाउँमा मेरो कुरा सुनिन्छ तर सुनेर पनि कुनै ठाउँमा इग्नोर गरिन्छ। सही कुरा भन्दा पनि म माइती घरमा जाँदा प्ले कार्ड देखाउँदै क्लाइमेटको यस्तो छ भनेर पानीको लागि त्यो एउटा आन्दोलन भएको थियो, कटिया भन्छन् कि घैला होइन, त्यो बोकेर पानी माग्न काठमाडौँसम्म पुगेको थियो उहाँहरू सिंहदरबारसँग। म त्यो कन्टेस्ट गरेँ, मलाई लागेन सम्बोधन भयो चाहे के भयो त्यसमाथि। जस्तै चुरेको लागि हामी कहिलेदेखि बोलिरहेको छु, धेरै पहिलादेखि, तर अहिलेसम्म चुरे फरानी रोके छैन जस्तो लाग्छ मलाई। त्यो दोहनको नदी दोहनको कुरा हामीले धेरै पहिलादेखि बोलिरहेको छु, तर सिंहदरबारले अहिलेसम्म सुनेछ जस्तो लागेन मलाई। मैले त्यसैमा एड गरेँ के अरे
पानी दे सरकार भनेर माइती घरमा मैले पनि लगभग 1.5 महिना धर्ना बसेर गरेँ। मेरो दिदी बहिनी बुवा सबैजना आयो घरबाट अनि उहाँहरू त 2-3 महिना नै बस्नुभयो। मैले 1.5 महिना चाहिँ म आफै आन्दोलन गरेँ। तर त्यहाँ धेरै पत्रकारहरू पनि आयो, कुराहरू सुन्यो। तर मलाई लाग्छ कि अहिलेसम्म सरकारले त्यसले वास्ता पनि गरेन। यो मधेसको समस्या हो भनेर सम्झेर हो कि किन हेपेको हो कि अब पानी दे सरकार भनेर त्यत्रो उयो गर्दा पनि आजसम्म सुनिएन क्या। सुनेको भए सायद त्यो पनि सम्बोधन हुन्थ्यो, माग हाम्रो पुरा हुन्थ्यो। तर अहिलेसम्म केही पनि भएन, केही पनि गरेनन्। त्यो आन्दोलन गरेर पनि आजसम्म केही अगाडि बढेनन्। अनि मधेसमा भन्दाखेरि अहिले पनि मधेस धेरै पछाडि परिएको छ के। जुम्लाको कन्टेन्टमा चाहिँ गभर्मेन्टले जनता आवासको घर भनेर दिन्छ क्या एर्ली वाइज। त्यो चाहिँ लोकल गभर्मेन्टले चाहिँ रिकमेन्ड गर्छ होइन। अनि त्यो जनता आवासको घर चाहिँ कसलाई प्रोभाइड गरिन्छ भने जो चाहिँ रिस्क ठाउँमा बसिरहेको छ अनि त्यसपछि आएर घरहरू नभएको, त्यसपछि छानामा एकदमै धेरै माटोको घरहरू भएकोले त्यो चाहिँ दलित कम्युनिटीलाई मात्र प्रोभाइड गर्ने हो जनता आवासको घर चाहिँ। त्यो प्रोभाइड गर्दाखेरि पनि एकदमै धेरै रिस्कहरू, च्यालेन्जेसहरू हुन्छ क्या। दलित कम्युनिटीले त त्यो स्वतः रूपमा प्रोसेसलाई प्रक्रिया वाइज पाइरहेको हुन्छ तर पनि एकदमै धेरै सेल्फहरू हुन्छ क्या। गभर्मेन्टले, लोकल गभर्मेन्टले चाहिँ वडा अध्यक्ष ल तैँले चाहिँ मलाई त्यो सेन्टरको ल्यान्ड मलाई दिनुपर्छ, मेरो नाममा गरिदिनुपर्छ अनि मात्र तैँले जनता आवासको घर पाउँछस् भन्ने खालको सेल्फहरू राखेर रिकमेन्डले चाहिँ त्यो घरहरू प्रोभाइड गर्छ। अनि हाम्रो कम्युनिटीको मान्छेले कस्तो हुन्छ भन्दाखेरि म कहाँ गएर चाहिँ सर्भिस लिन सक्छु भन्ने पनि थाहा छैन क्या। अनि एडभोकेसी गरिदिने मान्छेहरू पनि छैन, उनीहरूलाई चाहिँ अदालतको पहुँच पनि छैन। मैले चाहिँ स्वतः मेरो अधिकार हो, यो गभर्मेन्टले प्रोभाइड गरेको हो, म त्यहाँ गएर पाउन सक्छु भन्ने लेभलको पनि एजुकेसन छैन। अब हाम्रो कम्युनिटीमा बिस्तारै पढ्ने, बिस्तारै बुझ्ने मान्छेहरू ग्रोथ हुँदैछ, बिस्तारै प्रोडक्ट हुँदैछ। त्यो भएको हुनाले अनि सेन्टरमा धेरै जस्तो दलितहरूको ल्यान्ड चाहिँ सेन्टरमै छ क्या हुन्छ पहिला। अहिले चाहिँ धेरै जस्तो त्यो सानो सानो फाइदामा पनि उनीहरू अल्झिएको हुनाले आफ्नो नाममा भएको जग्गाहरू पनि जहाँ रिस्क ठाउँमा छ, जहाँ चाहिँ एकदमै धेरै पानी पर्ने अनि त्यसपछि घरहरू भत्किने त्यस्तो ठाउँमा चाहिँ जग्गा नाम गरिदिने अनि उनीहरूलाई चाहिँ सेन्टरमा भएको पोइन्ट त्यो ल्यान्डहरू चाहिँ आफूले लिने गर्ने रिकमेन्ड टाइपको छ क्या। त्यो चाहिँ क्लियरली जस्टिफाइज भएको जस्तो मलाई लाग्दैन। यसमा अलिकति मैले थपेँ, जस्तै भनौँ न हाम्रो एउटा न्यारेटिभ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो आवाज सुनिनको लागि आन्दोलनै गर्नुपर्ने, र्याली नै गर्नुपर्ने, त्यस्तो त्यो न्यारेटिभ चाहिँ आई थिङ्क चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि। हामीले पाउनुपर्ने नैसर्गिक अधिकार त पाउनु पऱ्यो नि त। त्यो कुराहरू जस्तै भनौँ न यो क्लाइमेट जस्टिसकै कुराहरू कन्सल्टेसन गर्दाखेरि इन्डिजिनियस कम्युनिटीको रिप्रेजेन्टेसन, मिनिङफुल रिप्रेजेन्टेसन हुनु पऱ्यो कि। जस्तै नट कि त्यो पार्टिसिपेसनमा ल एउटा फिमेल राख्थ्यो, एउटा इन्डिजिनियस कम्युनिटी राख्यो, एउटा दलित राख्थ्यो, त्यति मात्र हुँदैन। तर हुन्छ नि यसमा चाहिँ अब विशेष गरेर अब हाम्रो क्षेत्रमा पर्सन विथ डिसेबिलिटी छन् तर अनरेकर्डेड, अनडकुमेन्टेड, त्यो कुराहरू चाहिँ कहिले आउने? उहाँहरूको आवाजहरूको कुराहरू आवाज आउनको लागि मात्र उहाँहरूलाई कन्सल्टेसन हुने होइन कि। तर त्यसपछिको ठ्याक्क हुन्छ नि इम्प्लिमेन्टेसनमा उहाँहरूले के पाउँछन् त बेनिफिट्स, त्यो कुराहरूमा चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ अब इभेन्टमा एउटा सेप्टेम्बर 20 भएको थियो नेपाल फुड फोरम भन्ने होइन। त्यहाँ चाहिँ म एज अ युथ डेलिगेट गएको थिएँ अनि त्यहाँ चाहिँ अब एउटा सेक्सन पनि थियो कि युथको लागि अनि त्यहाँ एउटा प्यानल डिस्कसन पनि थियो युथको लागि भनेर मात्र। तर त्यहाँ प्यानलमा हेऱ्यो भने 3 जना मेन अनि त्यस पछाडि 1 जना चाहिँ फिमेल हु वाज अल्सो फ्रम इन्डिजिनस एन्ड मार्जिनलाइज कम्युनिटी। अनि त्यो हेर्दा चाहिँ आई वाज लाइक ओके ल अलरेडी त्यस्तो यो डे एन्ड एजमा आएर त एटलिस्ट त्यस्तो त नगरिदिएको भए हुन्थ्यो भनेर। बिकज त्यसरी हेऱ्यो भने त कसको भोइस चाहिँ सुन्ने होइन। त्यहाँ त इनफ रिप्रेजेन्टेसनै थिएन, भन्दा चाहिँ इन्क्लुसिभ सबै रिप्रेजेन्टेसन हुन्छ भनेर थियो तर त्यो खासै त्यस्तो केही पनि चाहिँ थिएन होइन। एन्ड अल्सो लाइक अर्को युथ डेलिगेटको मात्रै सेक्सनमा चाहिँ अब हामी चाहिँ वी वर एक्सपेक्टिङ सबैजना बोल्न पाउँछ, केही न केही इस्युजहरू आफ्नै कम्युनिटीबाट अगाडि ल्याउन पाउँछ भने। अनि हामीले चाहिँ चान्स पनि पाएनौँ कि बोल्न बिकज अरू स्टेक होल्डर्सहरू हुनुहुन्थ्यो होइन, अरू स्पोन्सर्सहरू हुनुहुन्थ्यो अनि उहाँहरूले मात्रै धेरै बोल्नु भयो कि। सो सेम विथ प्यानल डिस्कसनमा पनि अब ठुल्ठुलो मान्छेहरू आउनु भएको थियो अनि उहाँहरूलाई पनि बोल्न मात्रै दिनुभएको थियो। अनि इट्स ओके बोल्दा त राम्रो, बट डु दे हेभ एक्चुअल कम्युनिटीमा गएर एक्सपिरियन्स गर्नुभएको होइन, कम्युनिटीमा गएर रिसर्च गर्नुभएको। बिकज कन्फरेन्समा गएर मात्र आई डोन्ट थिङ्क द्याट्स इनफ। जस्टिस भनेको चाहिँ वी से इट्स एन अनगोइङ प्रोसेस के। सो जुन हामीले एउटा आइडियल वर्ल्ड इमेजिन गरेको छौँ त्यो स्टेजमा पनि देयर इज अलवेज गोइङ टु बी द्याट प्रोसेस अफ अकम्प्लिसिङ जस्टिस नि होइन।
So त्यो भन्दाखेरि चाहिँ I do feel like it's a progress, we're heading in the right direction, we're having these conversations पनि. So त्यो प्रोग्रेस चाहिँ छ, तर इज इट इनफ भन्ने कुरामा चाहिँ मैले आफूलाई लाइक नै रिफ्लेक्ट गर्न फोर्स गरेँ यो कन्भर्सेसनले होइन. एम आई अल्सो डुइङ इनफ जस्तो पनि फिल भयो. सो आई फिल लाइक देयर इज अ लट बिङ डन एज वेल. तर फ्रम द ग्लोबल अप्रोच पनि आई फिल लाइक नेपालबाट सल्युसन आउनुको सट्टा चाहिँ बाहिरबाट आइरहेको हुन्छ कि त्यो कारणले पनि इट्स बिङ ओभरस्याडोड. हाम्रो इनफ बाहिर निस्किरहेको छैन. सो त्यो न्यारेटिभलाई फ्लिप कसरी गर्न सक्छौँ हामीले भन्नेमा चाहिँ आम करेन्टली वर्किङ अन द्याट प्रोजेक्ट राइट नाउ. कति धेरै चुनौती हुँदा हुँदा पनि कम्युनिटीले चाहिँ कसरी अडप्ट गरिरहेको छ होइन. चुनौतीको बावजुद पनि कम्युनिटी त सस्टेन गरिरहेको छ नि त होइन. त्यो कसरी गरिरहेको छ र युवाको भूमिका चाहिँ यो क्लाइमेट चेन्ज जति पनि भइरहेछ होइन सीमान्तकृत समुदायलाई अझ बढी असर गरिरहेछ, त्यसमा चाहिँ युवाको भूमिका चाहिँ थप के हुन्छ? अब चाहिँ इट्स टाइम टु अनलर्न थिङ्स एन्ड रिलर्न थिङ्स पनि क्या. किनकि पहिलादेखिको हाम्रो ट्रेडिसनल कम्युनिटी हेर्ने हो भने चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई भनौँ न, हाम्रो रिसोर्सेसहरूलाई, फरेस्ट भयो, वाटर बडी भयो, हामी चाहिँ उनीहरूले कल्चरल सिग्निफिकेन्स दिएर पनि वेयर प्रोटेक्टिङ द्याट के. सो त्यतिखेर त क्लाइमेटको त्यति इफेक्ट्स त केही पनि थिएन होइन. बट नाउ बिकज राइटली यु मेन्सन कि अर्बन कन्सेप्टहरू हामीले एडप्ट गर्दाखेरि चाहिँ वी आर फेसिङ डिफ्रेन्ट भनौँ न एडभर्स इफेक्ट्स होइन. सो अब चाहिँ हामीसँग भएको इन्डिजिनस नलेज, लोकल नलेजहरूलाई नै हामीले चाहिँ we need to relearn it, we need to adapt it, and maybe the youths can play the role where they come together and they promote those knowledge, not only promote but practice those knowledge pani, okay? So it will foster for the further generation pani. So I think that can be the one role that youth can play. स्कुलका बालबालिकालाई स्कुल लेभलको के अरे पाठ्यक्रममा चाहिँ यस्ता यो जलवायु परिवर्तन सम्बन्धी होइन जुन जातीय विभेद गरेको हुन्छ त्यस्ता कुराहरू चाहिँ पाठ्यक्रममा पनि समावेश गर्नुपर्छ. र महिलाहरू जुन छ नि, महिलाहरूलाई पनि अलि शिक्षित बनाएर बिहे गर्यो भने भोलिका दिनमा यस्ता बालबालिकाहरूलाई, आफ्ना बालबालिकाहरूलाई त्यस्ता विपद आउनुभन्दा पहिलाको समस्याहरू समाधान गर्न सक्छन्. अनि महिलाहरू चाहिँ अलि शिक्षित हुनुपर्छ. बालबालिकाहरूलाई यस्ता यो जोखिम विपद आउनुभन्दा पहिला नै विपद आउँदाखेरि कसरी हामी त्यो विपदबाट जुझ्न सक्छौँ भन्ने जस्ता सडक नाटकहरू चाहिँ गर्नुपर्छ. युवा युवतीहरूको यसमा चाहिँ अलि धेरै ठुलो भूमिका हुन्छ. जसरी ग्लोबल गोल्स एसडिजी टु मेक स्योर एभ्रिथिङ इज अन ट्र्याक छ जस्तै गरेर वाइ नट लाइक नेपालकै आफ्नो मेट्रिक सिस्टम भयो भने चाहिँ के हुन्छ होला त भन्दा चाहिँ हामीले पञ्चप्रणाली 5 एलिमेन्ट्स वाइज अर्थ, वाटर, फायर, स्पेस अनि एयरको चाहिँ कम्बाइन गरेर बनाउन खोज्दैछौँ कि. त्यो पनि किन भन्दाखेरि चाहिँ इट्स अगेन टु ट्र्याक ब्याक हाम्रो इन्डिजिनस नलेज के हो त भनेर. मेरो मेन प्यासन चाहिँ वाइल्ड लाइफ कन्जर्भेसनमा हो. एन्ड इट्स कसरी इन्डिजिनस नलेजमा पुग्यो भन्दा चाहिँ वाइल्ड लाइफ कन्जर्भ गर्दा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ इट्स अगेन पिपलको त्यो काइन्डनेस जुन एउटा एन्ट्याङ्गल्ड विथ नेचर भन्ने बिलिफ छ इन्डिजिनस कम्युनिटिजमा, त्यसमा चाहिँ डिग इन गर्नुपर्छ जस्तो लाग्यो. एन्ड आई रियली फिल लाइक त्यही हाम्रो हार्ट्समै वी आर केयरटेकर्स अफ द इन्भाइरोमेन्ट होइन, वी आर पार्ट अफ इन्भाइरोमेन्ट भनेर छ डिप डाउन इन साइड. सो वी रियली निड टु प्रोटेक्ट एन्ड बी प्राउड अफ द्याट आइडेन्टिटी एज वेल के. एन्ड क्यारिङ द्याट I really feel like we can create something of our own here, because then only we can start from the bottom and then make sure all the voices are like pushed up as well. जस्तो लाग्छ. मलाई चाहिँ होइन वेन यो कास्ट एन्ड क्लाइमेट विषयमा चाहिँ छलफल गर्नुपर्छ भन्ने कुरा भयो. टपिक वाज प्री डिसाइडेड अनि जब कास्ट कन्भर्सेसन गर्नुपर्छ भन्ने आयो अनि कास्ट एन्ड क्लाइमेट कसरी रिलेट हुन्छ होला वाज मेरो क्वेसन के. अनि एज आई वाज अल्सो प्रिपेयरिङ हाम्रो आजको कन्भर्सेसनलाई चाहिँ कसरी रिलेट हुन्छ होला भनेर आई वाज वर्किङ अन इट के. जान्न र सुन्न पनि एकदमै इच्छा थियो कि. तर तपाईँहरूको इन्डिभिजुअल स्टोरीहरू कस्तो इन्सपायरिङ जुन ठाउँबाट मैले अहिले सुनिरहेको छु होइन, कति काम गरिराख्नु भएको छ होइन. अनि म चाहिँ एज अ युथ माइसेल्फ पनि आइएम भेरी होपफुल कि सायद हामीले सीमान्तकृत र जसको आवाज चाहिँ सुनिँदैन नि उहाँहरूको आवाजलाई पनि सँगै समावेश गरेर चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ आई थिङ्क जुनै पनि इस्युमा हामी काम गरिरहेछौँ आई थिङ्क त्यसले चाहिँ एकअर्कालाई चाहिँ मद्दत गर्छ होला जस्तो लाग्छ. त्यो भन्दै म विदिका सेन्चुरी, दलित लाइभ्स म्याटर ग्लोबल अलायन्स र शान्ता नेपाली प्रोडक्सनबाट चाहिँ
तपाईँहरूको टाइम र तपाईँहरूको कमिटमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद र आजको यो कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको चाहिँ म घोषणा गर्न चाहन्छु। थ्याङ्क यू। आजको छलफलमा सहभागी हुनुभएकोमा धन्यवाद। कास्ट कन्भर्सेसनको यस्तै एपिसोड लिएर म पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म वृद्धिका सेन्चुरी बिदा हुन चाहन्छु। धन्यवाद।